आजको दिनमा हजुरले कसलाई एकदम बढी मिस गरिरहनु भएको छ मम्मीलाई के म्यासेज भनिदिनु न मम्मीलाई केही म्यासेज मम्मीलाई म्यासेज के भन्नु मम्मीलाई केही सन्देश पठाइदिनु त मम्मी सँगै बसेर यो गाउँ आएको बाटो आफ्नो फिल्म हेर्नु कतिको रहर छ हजुरलाई मम्मीसँगै हजुर चाहिँ यो फिल्मसँगै मम्मीसँगै बसेर हेर्नु कतिको रहर छ हजुर है मैले त मेरो बुवा आमालाई सम्झेँ धेरै अर्थमा चाहिँ होइन हामीले त चकचक त सुख दुःख बिसाउने साझा चौतारी विशाल चौतारी साँच्चीकै अब आज हिजोले तारिफहरू त पाइएको छ प्रफुल्लित सञ्चय डर पनि हुँदो रहेछ हाम्रो कामको तारिफ हुँदाखेरि बा अर्कै भयङ्करै सोचिदिनु होला कि भोलिका आउनुहुने दर्शकहरूले भन्ने पनि हुँदो रहेछ तर इमान्दार साथ हामीले भन्नुपर्दाखेरि हामीले साँच्चीकै एउटा मनदेखि दिलो ज्यान लाएर काम गरेको चलचित्र हो गाउँमा आएको बाटो र आज जति पनि हाम्रा दर्शकहरूले अथवा हाम्रा कलाकार समकालीन साथीहरूले हेरिदिनुभयो उहाँहरूले प्रत्येकले भन्नुभयो साँच्चै राम्रो छ भनेर हामीलाई पनि लाग्छ राम्रै हुन्छ होला सम्पूर्ण दर्शकहरूलाई पनि कहीँ न कहीँ कनेक्ट हुन्छ होला भन्ने चाहिँ हामीलाई लागेको छ खुसी नै छौँ दाइले भने जस्तै एकदमै त्यो के हो भने जस्तो हुँदो रहेछ एकदम रमाइलो पनि लागिरहेछ तर सँगसँगै डर चाहिँ के छ भने अब आज आउनुले धेरैजना त हाम्रै आफन्त शुभचिन्तकहरू हाम्रो साथीहरू हुनुहुन्छ होइन उहाँहरूले मन पराइदिनु भएको छ भने चाहिँ पक्कै पनि अरू आउनुहुने दर्शकहरू होइन उहाँहरूले पनि मन पराइदिनुहुन्छ भन्ने कुरामा चाहिँ अलिकति ढुक्क चाहिँ भयो आजको त्यो प्रतिक्रियाले गर्दाखेरि चाहिँ सो एकदमै मन चाहिँ एकदम खुसी छ म चाहिँ अब फिल्म हेरिसकेपछि सबैजनाले चलचित्र तारिफ गर्नुभएको र सबैजनाले मिस गर्नु भएको आफ्नो बाल्यकालले भएकोले गर्दाखेरि सबैजनाले आफ्नो आफ्नो बाल्यकालहरू सेयर गरिरहनु भएको छ दया दाईले चाहिँ आफ्नो बाल्यकाल आजको दिनमा सम्झिरहँदाखेरि ग्रान्ड प्रिमियरको दिन तपाईँ कसरी सम्झिनुहुन्छ मैले त मेरो बुवा आमालाई सम्झेँ धेरै अर्थमा चाहिँ होइन हामीले त चकचक त गरियो होला कि गरियो नि हरेक त्यसरी नै भनौँ न मोजाको बल पनि त्यसरी नै खेलेको हो हामीलाई नयाँ नयाँ चिजहरूले आकर्षण पनि गरेको हो होइन त्यो त्यो नयाँ कुराहरू प्राप्त गर्नुको लागि अनेक किसिमको तिगडम पनि हामीले गरेकै हो होइन त्यो चिजहरूसँग कनेक्सन हुन्छ र के हुँदो रहेछ भने नयाँ कुराले मान्छेलाई आकर्षण गरिरहेको हुन्छ तर त्यो चिज चाहिँ हाम्रो अभिभावकहरूसँग चाहिँ अर्को हिसाबले के भन्छ डिमान्ड गरिँदो रहेछ त्यो चिज चाहिँ महसुस गरेँ विशेष गरेर चाहिँ मैले चाहिँ मेरो बा आमालाई एकदमै धेरै सम्झ सिनारियोमा होइन जसरी विन्द्रमान हुर्किएको छ त्योमा त्यो समयमा कहीँ न कहीँ हामी पनि हुर्केको थियौँ त्यो भएको हुनाले चाहिँ मैले सबैलाई सम्झिरहेको थिएँ ओके प्रशान्त कस्तो फिल भइरहेको छ हजुरलाई आजको दिनमा हजुरले कसलाई एकदम बढी मिस गरिरहनु भएको छ मम्मीलाई के म्यासेज भनिदिनु न मम्मीलाई केही म्यासेज मम्मीलाई म्यासेज के भन्नु मम्मीलाई केही सन्देश पठाइदिनु त मम्मी सँगै बसेर यो गाउँ आएको बाटो आफ्नो फिल्म हेर्नु कतिको रहर छ हजुरलाई मम्मीसँगै हजुर चाहिँ यो फिल्मसँगै मम्मीसँगै बसेर हेर्नु कतिको रहर छ हजुरलाई हेर्नुहोस् है
सबैभन्दा खुसी त हामीले यो चलचित्रलाई अन्तर्राष्ट्रिय समुदायमा देखाउँदा खुसी लाग्यो, तर आज आफ्नै समुदायमा यो फिल्म देखाउनु पाउँदा मलाई एकदम अर्कै किसिमको यो भनौँ न डिफ्रेन्ट फिलिङ भइरहेको छ मलाई। यो जसरी यसलाई चाहिँ मैले चाहिँ जुन एउटा हाम्रो ढुकढुकी छ हाम्रो आफ्नो पन त्यसलाई चाहिँ मैले कनेक्ट गराएको महसुस भएको छ। र मैले यो फिल्मलाई हामीले यो फिल्मलाई यहाँ आफ्नै समुदायमा आफ्नै देशमा प्रदर्शन गर्ने जुन आज हामीले सफल भएको छौँ, र आजको यस प्रिमियरमा प्रथम दर्शकहरूको जुन चाहिँ रियाक्सन छ, उहाँहरूको चाहिँ फिडब्याक छ, त्यो देख्दा हामीलाई स्पेसली मेरो व्यक्तिगत मलाई पनि एकदमै खुसी भएको छ र हौसला बढेछ। अझै पनि हामीले चाहिँ यस्तो फिल्म बनाउनु भविष्यमा गर्ने प्रेरणा गरेको छ। I'm very grateful to be involved in this project. I'm very happy to come back to Nepal again. It is really emotional to see the local audience and the reaction of the film, and I hope that there will be more people to come and enjoy the film. Thank you. You look so gorgeous, so beautiful, rock culture. Please say something about it. Yes, so thank you to the team, to Pashpati, who arranged all the whole room. Because without them, I wouldn't be able to have this full immersion experience. And this is definitely one of the most unforgettable experiences. So thank you. अहिले चाहिँ मलाई खासै प्रतिक्रिया सुनेर यो भन्ने भन्दा म आफैले भर्खर पुरा फिल्म हेरेर निस्किँदा चाहिँ एउटा दर्शक भएर निस्किँदाखेरि चाहिँ मलाई फिल्म हेरेर यहाँ बोलिराख्नुभन्दा चाहिँ चुप लागेर कहीँ चाहिँ रेस्ट गर्नु पाएँ। अनि पहिलादेखि अब दर्शकहरूले यो खालको प्रतिक्रिया त राम्रो छ राम्रो छ भनेर केही क्लिप्सहरू हेरेर होइन तर धेरै कुराहरू पनि आइरहेको बस्नुहुन्छ होला हेरिसक्दा चाहिँ कसरी म साँच्चै नै मनपराउनुहुन्छ कि होइन भनिरहनु भएको, तर मैले पनि यहाँ पछाडि बसेर धेरै आर्टिस्टहरूसँग कुराकानी गरिरहँदाखेरि चाहिँ साँच्चै उहाँहरूले एकदमै धेरै मन पराउनु भएको छ र मन पराउनु पनि हुन्छ किनभने आर्टिस्टहरूले सबैले चाहिँ एकदमै इमान्दार भएर साँच्चै नै राम्रो काम गर्नुभएको छ, सबैले राम्रो काम गरेको छ, त्यो प्रतिक्रिया राम्रो लागेको छ। दर्शकसँग बसेर हेर्नु पाएँ यो फिल्म, मैले हेरेको पनि थिएन, यो सुरुदेखि काम दर्शकको प्रतिक्रिया कस्तो आउँछ भन्ने यो उहाँहरूसँग कसरी हेर्दा हेर्दाखेरि उहाँहरू चाहिँ एकदम दर्शक इमोसनल एकदम भाव भएको कारणले र एकदमै अन्तिममा गएर त झन् दर्शकहरू त एकदम विदारक भएर पनि थाल्यो, त्यसले गर्दा फिल्ममा चाहिँ एकदम एउटा हाइटले समावेश गरिदिएछ भन्ने चाहिँ कष्ट हुन्छ। अनि फिल्म अहिले भर्खर भर्खरले उनीहरूलाई ब्रिफ गर्दछ फिल्मको दृश्यले दृश्य कथाले यति इमोसनल बनाएर बच्चाले अङ्कलले बवाल छ उनीहरूको भाषामा बवाल छ एकदमै सुपर छ दर्शाउनु अति नै मेरो मनले सिक्यो
हुन्छ त्यसले एकछिन दर्शकहरूलाई फिल भइरहेछ। तपाईँहरूलाई प्रश्न हो पत्रकारहरूलाई कस्तो लाग्यो, अभियसली पनि एकदम राम्रो लाग्यो है, कस्तो प्रतिक्रिया दिनुभयो हजुरले चाहिँ, कस्तो कस्तो प्रतिक्रियाहरू चाहिँ पाइरहनु भएको छ। धेरै साथीहरूले एप्रिसिएट गर्नुभएको छ होइन, फर्टिनिटीको धेरै साथीहरू आउनुभयो, उहाँहरूले जुन प्रेम दिनुभएको छ, स्नेह दिनुभएको छ, त्यो गजब छ होइन। यसरी उहाँहरूले जुन एउटा स्नेह देखाउनु भएको छ र पछि उहाँहरूले फिल्म पनि मन पराइदिनु भयो, त्यसको लागि चाहिँ म एकदमै मेरो आफ्नो हृदयदेखि नै उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। र अरू दर्शकहरूले पनि यो फिल्मलाई चाहिँ पोजिटिभली जसरी लिनुभयो, यो चाहिँ हामीलाई यसले उत्साहित नै गर्छ, कुरा त्यति नै हो। अब फिल्म हेरिरहँदाखेरि राई परिवेश भोजपुरको एउटा गाउँ, तैँले कति रिसर्चहरू गर्नुभयो किनभनेदेखि भित्रभित्रसम्म के लाएर यस्तो मजाले त्यो संस्कारलाई चाहिँ ल्याइदिनु भएको छ त्यस्तो भएकोले गर्दाखेरि यो रिसर्च गर्नको लागि कति टाइम लाग्यो त यो अलिकति केही। यो हामीले स्क्रिप्ट लेख्न थालेको चाहिँ 2007-08 हो, हामीले सुटिङमा गएको चाहिँ यसको प्री प्रडक्सन सुरु गरेको चाहिँ 19 हो, भन्नाले अलिकति लामो समय त सधैँभरि त्यसैमा लागिराखेको होइन, बिचमा केही समय काम गर्ने फेरि छोड्ने फेरि काम गर्ने गरेर गरेको हो, तर 19 चाहिँ हामी रेगुलर लाग्यौँ। यसमा धेरै सजिलो चाहिँ धेरै हाम्रो के अरे कलाकारहरू हुनुहुन्छ, प्रड्युसरहरू हुनुहुन्छ, लेखक हुनुहुन्छ, त्यसले पनि हामीलाई सजिलो बनायो। अर्को चाहिँ हामी जुन डिपार्टमेन्टहरू थियो त्यो डिपार्टमेन्टहरूले लामो समय लगाएर सबै कुराहरूको अनुसन्धान गर्नुभयो, त्यसले सजिलो बनायो, मोर अथेन्टिक बनाउन चाहिँ सजिलो बनायो, तर अलिकति टाइम चाहिँ लाग्यो, 4-5 चाहिँ टाइम लाग्यो। फिल्म हेरिसकेपछि म्याक्सिममको प्रतिक्रिया चाहिँ एकदम धेरै, आफ्नो बाल्यकाल चाहिँ सबैजनाले मिस गर्नुभयो होइन, तैँले चाहिँ आफ्नो बाल्यकाल कस्तो थियो दर्शकहरूलाई थोरै अलिकति अनुभव सेयर गर्नुभयो। मेरो बाल्यकाल चाहिँ मलाई खासै सम्झना छैन, मैले देश बाहिर नै धेरै समय बिताएँ, त्यो कारणले मेरो बाल्यकाल कस्तो थियो भन्दाखेरि अलिकति फरक थियो यो अहिलेको हामीले देखेका छौँ। तर यसमा चाहिँ यो हाम्रो लेखकको नोस्टाल्जिया, चाइल्डहुड नोस्टाल्जिया चाहिँ धेरै हामीले पाउँदै छौँ, एउटा कुरा त्यो भयो। तर बुवासँगको सम्बन्ध चाहिँ, मेरो पनि बुवासँगको सम्बन्ध चाहिँ त्यसमा अलिअलि उत्पादन गर्ने केही चिजहरू, त्यो स्मृति, बुवाका स्मृतिहरूलाई लिएर आउने प्रयास चाहिँ गरेको छु, तर धेरै सांस्कृतिक कुराहरू चाहिँ अघि नै मैले भने साथीभाइहरूको सहयोग रह्यो, त्यसमा थप हामीले अध्ययन अनुसन्धानहरू पनि गऱ्यौँ, त्यही हो। तर सबैले एप्रिसिएट गरिदिनु भयो, मलाई डर चाहिँ के लागेको थियो भन्दाखेरि मैले इतर संस्कृतिमाथि काम गरिराखेको थिएँ, कतै घुचुक हुने हो कि भनेको, तर धेरै राई दर्शकहरूले पनि आज हेर्नुभयो, उहाँको प्रतिक्रिया एकदमै सकारात्मक पाएँ, एकदमै खुसी लागेको छ। ओके, अब फाइनल्ली हाम्रो लेखकजी त्यहाँ हुनुहुन्छ, उहाँलाई पनि बोलाउन पाएदेखि ओके बोलाउँदै गरौँ दाइ। अब दर्शक मास अब जानु त बाँकी नै छ, त्यो भएकोले गर्दाखेरि आज यो प्रिमियरको उत्साहलाई लिएर दर्शकहरूलाई चाहिँ के भन्नुहुन्छ भाइ? अब मैले भन्दा पनि हामीले भन्दा पनि तपाईँहरूले भनिदिनु भयो के लाग्यो तपाईँहरूलाई, त्यो अनुसारले भनिदिनु भयो, हामीले त अब हामीले हाम्रो काम सकिसकेको छ, तपाईँहरूमा पुग्नुहुँदैछ 25 होइन, अलमा लागिरहेको छ, आउनुहोस् हेर्नुहोस् न हामीलाई भन्ने। हजुरले केही भन्नुहुन्छ, हजुरले केही भन्ने हो अन्तिममा अडियन्सहरूलाई? सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।